गम गणपतये नमः। श्रीं सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ल अब सबैजनाले हातमा फुलिनुहोस् र स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोस् है। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबले शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणीकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठोऽध्यायः। सुन्यौ हे अगस्त्यजी, सती देवीले यज्ञमा फाल हाली प्राण छोडेको देख्दा यक्ष गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्जे जस्तो गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कतिलाई उडायो लग्यो, कति रुन लागे, कति आफ्ना जीवको संहार गरिरहे। त्यस्ता प्रकारले महाउत्पात भयो। यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सबै छोरी जुवाइकन बुझाइ बोध गराए। धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाइसकी बहुत चित्त आकुल गरे। आफ्ना गुरु बृहस्पति छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु अब कसो गरौँ भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सती देवीको प्राणमुक्त भएको देखिकन वायु बेगले गई चाँडै कैलाश पर्वतमा पुगी श्री महादेवका चरणमा दण्डवत गरे बिन्ती गरे, हे ईश्वर तपाईँकी प्राणतुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्। किनभने हे वृषभध्वज, पापिष्ठ दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरे, अनेक तरहको गाली हेला गरे। त्यो कहाँको देवता हो, त्यो त बौलाहा पो हो, त्यसलाई नडाकी के होला भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरे। लात्ताले भूमिमा हानी कसैको मुखमा नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भने आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका मुखियाजी मैले मिथ्या कुरो कसरी बोलुला। ध्यान दृष्टिले हेर्नुहोस् भने यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तीनै आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुट्ठी पारी नारदका मुखियाजी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ठ दक्ष प्रजापतिको निर्मूल नपारे छाड्ने छैन। अब तिमी आश्रममा जाओ भनी बिदा दिए।
र नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीकन सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक एक जटा उखेली पृथ्वीमा पछार्नुभयो। मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रमथगण सहित भई महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने महाभयानक मूर्ति, मुण्डमाला लगाएकी, आकाश समान पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको मुखियाजी खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी कराई हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति महादेवका मुखियाजी खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ। हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिल्यै गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष संहार गरी 33 कोटी देवता सबैकन नाश गरी आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा दिई पठाए। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषम ज्वर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी काल आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीले थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भई 7 समुद्र कम्पित भए। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्ध काग चिल कराई मङ्गलाकार गर्न लागे। स्यालहरू दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो। वायु विपरीतले चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्न पछि लागे। कोही जाने फेरि के होला भनेर डराई त्राही त्राही भनी कराउन लागे। देवताहरू पनि त्राही त्राही भइसकेका थिए। त्यसै बेलामा महावीर वीरभद्र महाकाली गण सहित भए मेघ गर्जे झैँ गर्जे हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षको यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसित सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भन्दै विशब्द सङ्घ कराई 10 दिशामा भागे। कोही भाग्न नसकी लडे मुन्टाले टेकी माटो खान लागे। कसैको हात भाँची रुन लागे। कसैको खुट्टा मर्की भाँची मुर्छा भई लडिरहे।
विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्रले महावीर वीरभद्र महाकालीकन प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरे। आफू आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेक शस्त्र अस्त्र प्रहार गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, आग्नेयास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपाशादिले वीरभद्र महाकाली 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत, विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि विशब्दसँग गर्जे। फौजभित्र पसी जति पाएकाको टाउको निमुठी खाई, हात भाँची, खुट्टा भाँची, मुठीले हानी, रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तो खड्गली राता राता आँखा गरी, वर्षाको मेघ गर्जे झैँ सिंहनाद गरी, मृगका फौजमा सिंह गए झैँ, सुकेका खरमा आगो लागे झैँ क्षणमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, पिशाच, प्रमथगण समेत भई शत्रु पक्षका कसैको शिर छुट्याए, कसैका हात पाउ छुट्याए, कसैको रगत पिए, कसैको मासु खाए। रगतले माती, कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। कोटी कोटी देवता दक्ष प्रजापतिका सेना संहार गरे। रगतले नदी बग्यो, मासुले पर्वत भयो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकाली छेउ पर्नासाथ भस्म भई गए। महाकाली 64 योगिनी, भूत प्रेत, पिशाच, प्रमथगणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली आदि जाइ लाग्दा झैँ वीरभद्रमाथि जाइ लागे। वीरभद्रले त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ क्षणमा दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर भन्दै भाग्न लागे। कोही भाग्न नसकी भूमिमा परे। यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारेको, यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरे। नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भए। बायाँ हातले पाञ्चजन्य शङ्ख बजाए। दाहिने हातले कौमुदकी गदा उठाए। संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखि देवता, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई 64 योगिनी, भूत प्रेत, पिशाच, प्रमथगणले सहित भई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनालाई 10 दिशामा भगाइन्।
त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा छोडे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि भूमिमा मूर्छा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाइ लागे। हाने पनि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण शङ्खका शब्दले गदाका प्रहारले कोही भूमिमा परे मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्पवृष्टि गरी कराएको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्का पर्यो र चेष्टा भयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखि अति क्रोधी भई काल समान त्रिशूल उठाई नारायण कन हेरी बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलका वेदना सहन नसकी नवद्वारबाट रगत बहाई रणभूमिमा लोटी मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालका मेघले गर्जना गरे जस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराई भागे। कोही मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा परे मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारे देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यस्ता तरहले बहुतै ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भने, हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनामाथि जाइ लागि कुनै देवताको टुप्पी समाति पछाडि खड्ग प्रहार गरी मारे। कसैलाई मुड्कीले हानी ध्वस्त पारे। 64 योगिनीले कसैलाई निमोठिकन पछारे। कसैका काखीमा हातले पुवाल पारी रगत पिउन लागे। कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरे। कोटी कोटी देवताहरूले दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रुद्ध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्। तेरो पराक्रम माफिक त्यो चक्र मचेउ प्रहार गर, म पनि देखिहालौँ। मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकि सुदर्शन चक्र छोडिदिए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी काल रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाइदिए। चट त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णु चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली
त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 6औं अध्याय बाँच्ला वा सुन्ला त्यसलाई घोर मृत्युको कति डर हुने छैन। जय जय श्री स्कंद पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे दक्ष सेना वधो नाम षष्ठोऽध्याय। हरये नमः। ल सबैजनाले फेरि फुल लिनु र स्वस्थानी परमेश्वरीको ध्यान गर्नु। उपनयतु मङ्गलम्बः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल विवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सधनः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय भन्नु स्वस्थानी परमेश्वरीको जय।